बैंक वित्तीय संस्थाहरू प्रविधि मैत्री बन्दै जाँदाखेरि हामीले साइबर थ्रेटका कुराहरू पनि भोग्दै आएका छौँ, जोखिम पनि बढ्दै गएको छ। यसले अब हामीले चाहिँ नि साइबर जोखिमलाई न्यूनीकरण गर्न चाहिँ नि हामीले त्यस्ता प्रविधि मैत्री कामहरू गर्दै जाँदाखेरि हामीले कस्ता किसिमका जोखिमहरूबाट बच्नको लागि के गर्नुपर्छ सर? हुन्छ, यो कार्यक्रमको आयोजक साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार। मेनकाजी, अब थ्याङ्क यू सो मच यहाँले जुन हामीलाई मौका दिनुभयो, यसको बारेमा म केही बताउन चाहन्छु। अब यहाँ हामी सबैलाई के थाहा छ भन्दा, अब जब हामी चाहिँ यो टेक्नोलोजी रिलेटेड काम गर्छौँ त्यसको सँगसँगै रिस्कहरू पनि आउँदै जान्छ। अहिले ब्याङ्कहरू चाहिँ हामी डिजिटल च्यानलमा जाने भनेर चाहिँ ब्याङ्कहरूले पहिलादेखि नै हामी सिबिएस मात्रै, हाम्रो चाहिँ कोर ब्याङ्किङ सल्युसन मात्रै अब चाहिँ म्यानुअलबाट अटोमेसनमा गएको थियौँ भने अहिले कस्टमरसँग इन्टरेक्सन गर्ने इन्स्ट्रुमेन्ट्सहरू पनि, हाम्रो डेलिभरी च्यानल्सहरू पनि डिजिटल भएको कारणले गर्दा म्यानुअलबाट हामी डिजिटलमा गइरहेछौँ। अहिले हामीले सकेसम्म ग्राहकहरूलाई घरबाट ननिस्किनुहोस्, घरबाटै ब्याङ्किङ गर्नुहोस् भनिरहेछौँ। हामी के भनिरहेछौँ भने मोबाइल ब्याङ्किङको प्रयोग गर्नुहोस्, इन्टरनेट ब्याङ्किङको प्रयोग गर्नुहोस्, कार्डको प्रयोग गर्नुहोस्, हजुरले क्यासको प्रयोग गर्दै नगर्नुहोस् भन्ने किसिमको कुराहरू गरिरहेछौँ। हाम्रो त अझ चाहना के भने एटिएममा पनि क्यासको कारोबार हुने हुनाले एटिएमलाई पनि डिस्करेजै गरौँ भन्ने हो। ब्याङ्कमा क्राउड हुने भावनाले तुलनात्मक रूपमा एटिएममा कम क्राउड हुन्छ भनेर एटिएम प्रयोग गर्नु एउटा बाटो भयो, तर त्यो पनि क्यास रिलेटेड ट्रान्जेक्सन चाहिँ हुने भयो हुनाले त्यो डिजिटल च्यानल होइन। एटिएमलाई चाहिँ हामी डिजिटल च्यानल भन्दैनौँ। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र कार्ड रिलेटेड ट्रान्जेक्सन्स नै अहिले चाहिँ डिजिटल च्यानल्सहरू हो, त्यो नै प्रयोग गरौँ भन्ने हाम्रो ग्राहकहरूलाई अनुरोध छ। तर त्योसँगै जोडिएर चाहिँ जोखिमहरू पनि आउँदो रहेछ। त्यही भएर मलाई लाग्छ केही वर्ष अगाडिदेखि राष्ट्र ब्याङ्कले अब इन्फर्मेसन टेक्नोलोजीमा तपाईँहरू धेरै फोकस गरिराख्नु भएको छ, म्यानुअलबाट अटोमेसन गरिराख्नु भएको छ, ब्रिक ब्याङ्किङबाट तपाईँहरू क्लिक ब्याङ्किङमा गइराख्नु भएको छ। अब तपाईँहरूले चाहिँ स्ट्रेन्थन गर्दै जानुपर्छ है यो भनेर चाहिँ राष्ट्र ब्याङ्कले हामीलाई इन्फर्मेसन सेक्युरिटी अफिसर पनि, आइएसओ पनि राख्नुपर्ने मेकानिजम्स रुल्सहरू पनि ल्याएको छ। र साथसाथै इन्फर्मेसन सेक्युरिटीको लागि हामीले जुन टेक्नोलोजी युज गरिरहेछौँ, टेक्नोलोजी चाहिँ कस्टमर ब्याङ्कमा पब्लिकको पैसा राखेका हुन्छौँ। अब हामीले हेऱ्यौँ भने क्यापिटल एडिक्युसी रेसियो हेऱ्यौँ भने अब कति होला, कोही ब्याङ्कको 12 होला, कोहीको 20 होला, अथवा डिपोजिट हामीले हेऱ्यौँ भने अथवा सेयर होल्डरको क्यापिटलको चाहिँ रेसियो हेऱ्यौँ भने टोटल एसेट्समा चाहिँ सेयर होल्डरको फन्ड भने त 12-15% होला। त्यो सेयर होल्डरको फन्डमा पनि ठुला सेयर होल्डर प्रमोटरहरूको चाहिँ कति होला, झन् त्यसको पनि आधी होला, आधी भन्दा पनि कम हुन सक्ला कतिपय केसमा चाहिँ। त्यो कारणले गर्दा पब्लिकको पैसा सुरक्षित हुनुपर्छ भनेपछि अब ह्याकिङका कुराहरू पनि हामी आइराखेका छौँ, क्र्याकिङका कुराहरू पनि आइराखेका छौँ भने चाहिँ त्यसबाट ब्याङ्कलाई कसरी बचाउने त भन्ने हिसाबले चाहिँ अहिले सबै ब्याङ्कहरूले चाहिँ इन्फर्मेसन सेक्युरिटी अफिसर राख्नु भएको छ, जुन चाहिँ रिस्क म्यानेजमेन्ट जस्तै हो। जसरी हामीले अहिले कर्जा प्रवाह गर्दा एउटा सेल्स फङ्सन हुन्छ, अर्को रिस्क फङ्सन हुन्छ, त्यसै गरी आइटी डिजिटल ब्याङ्किङहरू भनेको चाहिँ सेल्स फङ्सन्सहरू भयो, सपोर्ट फङ्सन्सहरू भयो, र कम्प्लिटली त्यसमा के इनहेरेन्ट रिस्कहरू छन्, त्यो रिस्कलाई कसरी मिटिगेट गर्न सकिन्छ भनेर चाहिँ अहिले ब्याङ्कहरूले चाहिँ इन्फर्मेसन सेक्युरिटी अफिसरहरू राख्नु भएको हुन्छ। र त्यसको अलावा इन्फर्मेसन सेक्युरिटी अफिसरले त डे टु डे रिस्क म्यानेजमेन्टको कुराहरू चेक गर्नुहुन्छ। त्यसको अलावा पिरियडिक रूपमा चाहिँ हामीले इन्फर्मेसन सेक्युरिटी अडिट पनि गर्नुपर्ने हुन्छ। अहिले राष्ट्र ब्याङ्कले त्यो डिरेक्सन दिएको छ र सबै ब्याङ्कहरूले मलाई लाग्छ विगत केही वर्षदेखि इन्फर्मेसन सेक्युरिटी अडिट पनि गर्नुहुन्छ। र त्यो अडिट गर्ने क्रममा चाहिँ के ग्याप्सहरू छन् त, इन्फर्मेसन सेक्युरिटीमा हुनुपर्ने, ब्याङ्कमा हुनुपर्ने यो इन्स्ट्रुमेन्ट हुनुपर्ने, यो टेक्नोलोजी युज गर्नुपर्ने, यो गर्नु भएको छैन भनेर इन्फर्मेसन सेक्युरिटी अडिटको क्रममा त्यो आएको हुन्छ। त्यसमा ठुलै खर्च लाग्छ। अहिले ब्याङ्कहरूको चाहिँ मेरो विचारमा टेक्नोलोजी रिलेटेड खर्च धेरै छँदै थियो, साथसाथै सेक्युरिटीमा पनि धेरै अहिले खर्च लागिरहेको छ। ब्याङ्कहरूले चाहिँ इन्फर्मेसन सेक्युरिटीमा पनि के इन्स्ट्रुमेन्ट्स र म धेरै टेक्निकल मान्छे नभएको हुनाले म भन्न सक्दिनँ। अहिले हाम्रो यहाँ एनएमबीको ब्याङ्कबाट सायद इन्फर्मेसन सेक्युरिटी अफिसर हुनुहुन्छ। त्यसै गरी मलाई लाग्छ अहिले मेनकाजीले चाहिँ अघि पनि उल्लेख गर्नुभएको थियो, यो आइटी एक्सपर्ट चाहिँ हाम्रो एनएमबी ब्याङ्कबाट के अरे माछापुच्छ्रे ब्याङ्कको साथीले पनि अहिले बताउनु होला, उहाँले टेक्नोलोजी रिलेटेड चिज उहाँले बताउनु होला। खालि म चाहिँ जेनरल प्रिन्सिपल कुरा गर्न चाहेँ। अहिले ब्याङ्कहरूले चाहिँ जसरी लोन दिँदाखेरि चाहिँ सेल्स र रिस्क फङ्सन फरक हुन्छ, त्यसै गरी टेक्नोलोजीमा पनि कुनै प्रोडक्ट चाहिँ हामीले लन्च गर्न लाग्यौँ, कुनै प्रोडक्ट चाहिँ बाई गर्न लाग्यौँ भने चाहिँ इन्फर्मेसन सेक्युरिटीको हिसाबले चाहिँ हामीले त्योलाई चाहिँ इन्फर्मेसन सेक्युरिटी अफिसरले चाहिँ त्यसलाई भेरिफाई गरेपछि मात्रै लन्च गर्ने चाहिँ सिस्टमहरू चाहिँ हामीले डेभलप गरिसकेका छौँ। त्यसरी ब्याङ्कहरूले चाहिँ अहिले इन्फर्मेसन सेक्युरिटीमा पनि ठुलो लगानी गरेको अवस्था छ। अहिले केही ब्याङ्कहरूले चाहिँ
केही इन्सुरेन्स कम्पनीहरूले इन्फर्मेसन सेक्युरिटीको पनि इन्सुरेन्स गर्ने प्रोडक्टहरू पनि लिएर आउनु भएको छ। ब्याङ्कहरू त्यो चाहिँ नयाँ चिज भएको हुनाले अझ त्यसमा अध्ययन गर्दै हुनुहुन्छ। कति साथीहरू चाहिँ मलाई भन्दाखेरि चाहिँ अलिक प्रिमियम हायर साइडमा छ भन्ने कुराहरू पनि आइराखेको छ होइन। अब त्यसमा मलाई त्यति धेरै डिटेल थाहा भएन, अहिले टेक्निकल साथीहरूले त्यसमा बारेमा बताउनु होला। तर हामीले के चिज बिर्सनुहुन्न भने ब्याङ्कहरूमा सेक्युरिटी गार्ड हुँदै पनि हामी क्यासको इन्सुरेन्स गर्छौँ। जसरी हामीसँग इन्फर्मेसन सेक्युरिटी अफिसर हुनुहुन्छ, इन्फर्मेसन सेक्युरिटीको अडिट गर्छौँ र विभिन्न इन्स्ट्रुमेन्ट राख्छौँ। त्यसको अलावा पनि इन्सुरेन्स हुन सक्यो भने जस्ट इन केस भोलि कुनै घटना घटिहाल्यो भने त्यसको चाहिँ कन्ट्र्याक्ट अफ इन्डेमिनिटी हो आखिर इन्सुरेन्स भनेको। त हामीलाई लसहरूलाई चाहिँ कम्पेन्सेट हुनसक्छ। त्यो हुनाले इन्फर्मेसन सेक्युरिटीको चाहिँ जुन रिस्कलाई चाहिँ हेज गर्ने हिसाबले जुन इन्फर्मेसन सेक्युरिटीको चाहिँ जुन रिस्कको लागि चाहिँ एउटा इन्सुरेन्स गर्ने जुन प्रोडक्टहरू चाहिँ इन्सुरेन्स कम्पनीहरूले ल्याउनु भएको छ उहाँहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब उहाँहरूले हामीलाई अलिक बढी बताउन बाँकी छ होला त्यसको लागि, अथवा हामीले बढी बुझ्न बाँकी हुन सक्ला। त्यो दुई पक्षको बिचमा संवाद गर्दै त्यो इन्सुरेन्सलाई कसरी चाहिँ अब युजफुल बनाउन सकिन्छ। त इन्सुरेन्सै नभइकन चल्ने हो भने त भिन्दै कुरा। तर इन्फर्मेसन चाहिँ यो इन्सुरेन्सको चाहिँ बाहिर पनि हुने प्र्याक्टिस भएको हुनाले यो जुन प्रोडक्ट आछ त्यसको लागि म इन्सुरेन्स कम्पनीको साथीहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र इन्फर्मेसन सेक्युरिटी जुन इन्सुरेन्स चाहिँ ब्याङ्कले खासै पर्चेज गरेको छैनन् यो रिस्कको भन्ने कुरा आछ, त्यसमा चाहिँ संवादको चाहिँ म बढी जरुरी देख्छु। यहाँले जति हामीलाई बताउन सक्नुहुन्छ यसको चाहिँ इम्पोर्टेन्सको बारेमा, यसको बेनिफिटको बारेमा, त्यसपछि हामीले किन्ने कुरा गर्छौँ। र के म आग्रह गर्न चाहेँ भने इन्फर्मेसन सेक्युरिटीमा बेला बेलामा चाहिँ समस्याहरू चाहिँ हामी देख्छौँ होइन। कहिले एटिएममा हिट गर्यो, कहिले ब्याङ्कको कोर ब्याङ्किङ सल्युसनमा चाहिँ कसरी अट्याक गर्यो भन्ने कुराहरू सुन्छौँ। तर ती घटनाहरू नेपालको सन्दर्भमा हेऱ्यौँ भने जुन ब्याङ्कको साइट छ त्यसको तुलनामा ती घटनाहरू भनेको फाटोफुट्टका घटनाहरू मात्रै हुन्। रुगाखोकी लाए जस्तै हो, तर रुगाखोकी लाग्दा पनि उपचार त गर्नुपर्ने हुन्छ। त्यो हुनाले यसमा चाहिँ के कसो गर्दा राम्रो हुन्छ भन्ने कुरो चाहिँ अब एक्सपर्ट साथीहरूको अहिले भ्यू सुन्छौँ। मैले खालि प्रिन्सिपलका कुराहरू मात्रै भने एक्सपर्ट साथीहरूको भ्यू अनुसार चाहिँ हामी ब्याङ्किङ क्षेत्रले के कसो गर्नुपर्ने हो ताकि हाम्रो चाहिँ डेटा सेक्युरिटी, इन्फर्मेसन सेक्युरिटीमा चाहिँ हामीले अझ बढी स्ट्रेन्थन गर्न सक्छौँ, बिफअप गर्न सक्छौँ सेक्युरिटी सिस्टमलाई भन्नेमा वी आर अलवेज ओपन फर डिस्कसन। अब यहाँ साथीहरूको कुरा सुनौँ। यो मौका दिनुभएकोमा आर्थिक न्युज परिवारलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सबैलाई नमस्कार भन्दै मैले आफ्नो भनाइ यिनै राखेँ। थ्याङ्क यू सो मच।